सर अहिले म खास वायरिङ गरिरहेको छु अहिले राइट नाउ चाहिँ हाम्रो प्रोग्राम चाहिँ के रहेछ भने एउटा हाउस एउटा रुममा चाहिँ एउटा इनर्जी मिटर राख्ने त्यसपछि गएर डबल एमसिबी राख्ने अनि सिंगल चाहिँ एमसिबी राखेर चाहिँ एउटा चाहिँ डाइरेक्ट पावर सकेटलाई चाहिँ एउटा एमसिबीबाट दिने र अर्को चाहिँ अल लाइटलाई चाहिँ अर्कोबाट कन्ट्रोल गर्ने गरी हामीले सुरु गरिरहेको छौँ। स्विच चाहिँ एउटा लाइटलाई दुईतिरबाट चाहिँ दुईटा रुमतिरबाट बन्द गर्ने त्यो पनि स्विच राखेका छौँ। अनि अर्को चाहिँ हामीले मोबाइलहरू चाहिँ चार्ज गर्नको लागि 2 पोइन्ट सकेट पनि राखेका छौँ। त्यसपछि गएर अब मान्छेहरू आयो भने घन्टी चाहिँ बाल्नको लागि बजाउनको लागि दुईपट्टि स्विचहरू राखेका छौँ ताकि तल सबभन्दा माथि 4-5 फ्लोर माथि बसेका मान्छेहरूले 2 फ्लोरमा गएर पनि त्यो घन्टी बाल्न सक्यो, तलबाट पनि माथिबाट बाल्न सक्यो भनेर हामी सिरिज कनेक्सन गर्न लाग्यो। तर अहिले त्यो तल फिट गर्ने भने बरु आजै गर्ने हो। वहाँ पनि सुन्नै लाग्दा यस्तो गीत दिइरहेको चालू भइरहेछ नि। Okay, start now. On, yes. This one is working. Okay. And the other one, the light is on. Yeah. And this one is for this. One switch for two. One bulb for two switches from different room. Two-way switch. Two-way switch. Yeah. And another one is this is a parallel switch for one bulb, and another is bill and one bulb. And working, and this one is working. So Yes. finally, and this one indicator is working, and this one is for motor or anything else, whatever we need to use it, we need to use it. So this is it. Thank you very much. Okay.